बागमती प्रदेश सरकारले बजेट अभाव देखाउँदै दे गौरवका आयोजनालाई प्राथमिकताबाट हटाएको छ तर दलीय भागभन्डा मिलाउन मन्त्रालयको सङ्ख्या भने झन्डै दोब्बर पारिएको छ सत्ता टिकाउन र गठबन्धन दललाई खुसी पार्न मन्त्रालय थपेर प्रदेश गौरवका आयोजनाको बजेट कटौती गरिएको हो विकासको पैसा झिकेर मन्त्रालयको खर्च धान्न खोज्नुले सङ्घीयता र सुशासनको लक्ष्यमाथि नै प्रहार गरेको छ हेटौँडा कुलेखानी काठमाडौँ सुरुङ मार्गको डिपिआर निर्माण गर्न मात्रै एक करोड अस्सी लाख रुपियाँ खर्च भइसकेको छ अघिल्लो सरकारले दुई आर्थिक वर्षमा एक अर्ब पचहत्तर करोड बजेट छुट्याएको सुरुङ मार्गको काम रोक्न मुख्यमन्त्री राजेन्द्र पाण्डेले नै निर्देशन दिएका छन् यस्तै पैँतालिस करोड बजेट छुट्याएर तिसवटा बस खरिद प्रक्रिया अघि बढाइएको थियो गठबन्धन दलहरूको नयाँ सरकार बनेपछि विद्युतीय बस खरिदको काम पनि रोकियो दुवै आयोजना रोक्नुको कारण आर्थिक अभाव भनिएको छ सत्तरी करोड पचास करोड राख्ने त्यो सुरुङ मार्गको नाममा मान्छेलाई झुक्याउने काम मात्रै हुन्छ हामी सुरुङ मार्ग बनाउँदैछौँ भनेर झुक्याउने काम मात्रै हुन्छ बजेटको सुनिश्चितता नभएछौँ त्यो अठार अर्ब काम सम्पन्न गर्दासम्म मलाई लाग्छ त्यो चौबिस पच्चिस अर्ब पुग्छ मामुली पनि तर राजनीतिक भाग पुर्याउन सरकारले शनिबार मात्रै मन्त्रालय सङ्ख्या फुटाएर चौध पुर्याएको छ मनलाग्दी मन्त्रालय थपेर प्रशासनिक खर्च बढाउन बजेट हुने तर गौरवका आयोजना भनेर आफैले अघि बढाएका विकासका काम रोक्ने बागमती प्रदेश सरकारको कदमले संहितामाथि नै खिल्ली उडाएको छ जनताका घर आँगनका समस्यालाई व्यवस्था गर्ने अनि आफ्नो सत्ता टिकाइरह्ने प्रवृत्ति अहिलेको राजनीतिमा देखियो जसले चाहिँ राजनीतिक अलोकतान्त्रिक चरित्र र जनताप्रति जनताको समस्याप्रति बेखबर हुने चरित्रलाई चाहिँ उदाङ्गो पारेको छ अघिल्लो आर्थिक वर्षमा सरकारका सात मन्त्रीको तलब सुविधा मात्रै एक करोड अठसट्ठी लाख रुपियाँ खर्च भएको छ इन्धनका लागि तेह्र लाख सत्तरी हजार र अन्य सुविधाका लागि एघार लाख रुपियाँ खर्च भएको छ मन्त्रालयको समग्र खर्च हेर्ने हो भने मासिक दुई करोड अठासी लाख रुपियाँसम्म छ त्यसबाहेक अन्य प्रशासनिक व्यवहार त छँदैछ न्यूनतम एक करोड छप्पन्न लाखदेखि दुई करोड अठासिस लाखसम्म विभिन्न मन्त्रालयको खर्च भएको छ मन्त्रालयहरूमा रहने शाखाहरू महाशाखाहरू त्यसले पनि खर्च कति गरियो मन्त्रालयको भन्ने कुराहरूमा विकास निर्माणको बजेट रोकेर सत्ता गठबन्धन टिकाउन अनावश्यक मन्त्रालय थप गर्दा प्रदेश सरकार जनतामाझ थप आलोचित बनेको छ प्रदेश सरकारका काम र बढ्दो व्यवहारमाथि प्रश्न उठिरहेका बेला विकासका योजना नै रोकेर मन्त्रालयको खर्च धान्न रकम लैजाने प्रवृत्ति अन्त्य हुनु आवश्यक छ कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी मकवानपुर